सरले सिक्सको भनिदिनु भयो भने हुन्छ जस्तो लाग्यो मलाई, एज अ लिफो फ्लोमा जाँदा ठिक भयो जस्तो छ। ल हुन्छ, त्यो पनि केही छैन। प्रोडक्सन हामीले त्यो सरले सुरुमै भन्नुभएको थियो कि त्यो तिनवटा कोलम बनाएर गर्ने नि। तिनवटा कोलम बनाउनु पर्दैन, यो त्यस्तो होइन। ठिकै छ, एक दिन गरौँ न, के भएर अब सबैलाई एकनास पनि नआउनु सक्छ होइन। ठिकै छ, यो 5 भयो होला, यो 6। ल कतिको गरौँ भनेको? ल 6 हेरौँ। 6 अलिकति हामीले यहाँ दिएको इन्फर्मेसन र यहाँ भनेको कुरो अलिकति फरक छ, तर गाह्रो चाहिँ छैन, सहिलो छ। यहाँ एब्जर्सन कस्टिङ पनि भेरियल कस्टिङ पनि दुइटै सोचेको छ। द फलोइङ एनुअल फ्याक्चुअल बजेट, फ्याक्चुअल बजेट हामी यहाँ फ्याक्चुअल बजेटको च्याप्टर पनि पढ्छौँ, पढ्नु चाहिँ अहिले हामीले पढाइ छैनौँ, तर पनि हामीले ब्याचलर्समा पढिसकेको च्याप्टर फ्याक्चुअल बजेट भनेको। फ्याक्चुअल बजेट भनेको प्रोसेस अफ डिटर्मिनेसन अफ टोटल कस्ट अन्डर डिफ्रेन्ट लेभल अफ एक्टिभिटी हो। डिफ्रेन्ट लेभलमा भनेको यहाँ 10,000, 15,000, 20,000 तिनवटा लेभलमा चाहिँ हामीले टोटल कस्ट निकाल्ने मात्रै होइन, यहाँ नेट इन्कम पनि निकालेको छ। नेट इन्कम नै निकाल्नु नसक्ने अवस्थामा पनि टोटल कस्ट चाहिँ निकाल्ने कुरो जुन छ त्यो चाहिँ फ्याक्चुअल बजेट हो। त्यस कारणले यहाँनिर हामीलाई दिएको जुन इन्फर्मेसन छ यो फ्ल्याक्चुअल बजेट अरे, यो हामीलाई केही पनि यसको डाटाहरूबाट केही हामीले रेटहरू निकाल्ने बाहेक यो हामी हाम्रो यसको आधारमा बनाउनु पर्ने होइन। हामीले बनाउनु पर्ने इन्फर्मेसन तल छ। त्यस कारणले यहाँनिर हामीले दिएको हेर्ने हो भने अलिकति हेरौँ, सेल्स भोल्युममा आएछ। सेल्स भोल्युम इन रुपिज 80,000 दिएको छ नि होइन। 80,000 10,000 डिभाइड गर्यो भने कति आउँछ त? 8 आउँछ। 120,000 15,000 डिभाइड गर्यो भने 8 नै आउँछ सायद। 160,000 पनि 20,000 डिभाइड गर्यो भने 8 नै आउँछ। यसको मिनिङ के हो त? यसबाट हामीले के लिनु पर्यो त डाटा भन्दाखेरि होइन, त्यसको आधारमा त्यो हामीलाई त्यो त्यहाँको न सेल्स युनिट चाहिन्छ न त त्यो सेल्स युनिट चाहिन्छ। सेलिङ प्राइस पर युनिट चाहिँ कति रहेछ भन्दाखेरि रुपिज 8 रहेछ। कसरी थाहा भयो त हामीलाई यो सेलिङ प्राइस पर युनिट 8 भन्ने कसरी थाहा भयो त? सेल्स रेभेन्यू डिवाइड बाई एसपीपी जुनबाट गर्दा पनि एउटै आयो। त्यस कारणले जुनबाट गर्दा पनि एउटै आयो, त्यस कारणले यो भनेको सेल्स रेभेन्यू डिवाइड बाई सेलिङ युनिट सेल्स युनिट सेल्स युनिट यो गरेर आयो। त्यस कारणले यसरी गर्दाखेरि जुनबाट गर्दा पनि एउटै आएकोले गर्दाखेरि हाम्रो के त यो सेलिङ प्राइस पर युनिट 8 रहेछ। त्यस कारण तिनटै लेभलबाट हामीले गरेर टेस्ट गऱ्यौँ। अब म्यानुफ्याक्चरिङ कस्ट भनेको छ, म्यानुफ्याक्चरिङ कस्टभित्र पनि भेरियल म्यानुफ्याक्चरिङ कस्ट हो यो, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट हो। भेरियल म्यानुफ्याक्चरिङ कस्टको त पर युनिट चाहिन्छ नि होइन। त्यो 30,000 10,000 डिभाइड गरौँ त कति आउँछ? 30,000 10,000 3, 45,000 15,000 डिभाइड गर्यो युनिटले डिभाइड गर्ने 3, 60,000 20,000 डिभाइड गरेर पनि 3 नि। त्यसो भए भेरियल कस्ट पर युनिट कति रहेछ त म्यानुफ्याक्चरिङ भेरियल कस्ट पर युनिट? म्यानुफ्याक्चरिङ कस्टभित्र भेरियल भेरियल चाहिँ कति रहेछ भन्दा पर युनिटमा यो सेम छ तिनटैमा रुपिज 3 छ। त्यसपछि फिक्स्ड फिक्स कस्ट नै कति छ त भन्दाखेरि म्यानुफ्याक्चरिङ फिक्स कस्ट कति छ त भन्दाखेरि तिनटैमा 20,000 छ। यो चाहिँ फिक्स कस्ट चाहिँ पर युनिटमा चाहियो भने हामी अहिले एसएफआर क्याल्कुलेसन गर्छौँ, यहाँबाट पर युनिट चाहिँदैन। तिनटैमा 20,000 20,000 20,000 छ। त्यसो अब यो कुरो अब माथिको इग्नोर गर्दा अब फेरि भेरियल सेलिङ एन्ड अदर एक्सपेन्सिभ भनेको छ र सेलिङ एन्ड अदर एक्सपेन्सिभभित्र भेरियल फिक्स छ, यसको पनि भेरियल हो भने चाहिँ पर युनिटमा चाहियो। त्यसो भए यसभित्र अब सेलिङ एन्ड अदर एक्सपेन्सिभमा पनि हामी जाउँ। सेलिङ एन्ड एक्सपेन्सिभभित्र पनि भेरियल छ। अब भेरियल छ भने यसको पनि रेट निकालौँ। यो चाहिँ फ्याक्चुअल बजेट हो, हामीले बनाएको जस्तो इन्कम स्टेटमेन्ट होइन। त्यस कारणले यो चाहिँ सबैलाई रेट प्रोडक्सन युनिट सेल्स युनिट एउटै हो त्यो फ्याक्चुअल बजेटलाई चाहिँ। त्यस कारणले 80,000 10,000 युनिट जुन छ त्यसले 20,000 डिभाइड गर्ने, 20,000 30,000 15,000 40,000 20,000 डिभाइड गर्यो भने तिनटैमा के आयो त भन्दाखेरि सेलिङ एन्ड अदर एक्सपेन्सेसको भेरियल पार्ट कति रहेछ? एट द रेट अफ रुपिज 2 रहेछ। र फिक्स सेलिङ एन्ड अदर एक्सपेन्सेस कति रहेछ त? फिक्स सेलिङ एन्ड अदर एक्सपेन्सेस कति छ भन्दाखेरि 16,000 छ। परेनम हो, यो पनि परेनम हो।
यो चाहिँ के हो त यो 3 र 2 चाहिँ के हो त पर युनिट हो यो पर युनिट हो यो पनि पर युनिट हो त्यसपछि अब यसबाट हामीले चाहिने इन्फरेन्स छोड्यो यो कुरा अब हामी फर्केर करिकरी हेर्नु पर्दैन अब यहाँ तल देख्छ द 15,000 युनिट बजेट हेज बिन एडप्टेड एन्ड विल बी युज फर एलोकेसन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट अफ युनिट अफ प्रोडक्ट ए भन्छ माथि नै भन्छ यो प्रोडक्ट एसँग रिलेटेड इन्फर्मेसन जसको चाहिँ प्रोडक्ट एको चाहिँ यो बजेट भनेको के हो नर्मल क्यापसिटी हो हेर्ने है यो बजेट भनेको के हो नर्मल क्यापसिटी हो त्यस कारणले हामीलाई के थाहा छ भन्दाखेरि 15,000 युनिट चाहिँ नर्मल क्यापसिटी रहेछ नर्मल क्यापेसिटी कति रहेछ त भन्दाखेरि जसलाई हामी बजेट भन्छौँ यो कति रहेछ भन्दाखेरि 15,000 युनिट रहेछ अब त्यसो भए अब हामीलाई 15,000 युनिट हामी नर्मल क्यापेसिटी युनिट रहेछ अब एट द इन अफ हेर्मै ध्यान दिनु पर्ने फर्स्ट 6 मन्थ पहिलो त्यो वर्षको पहिलो 6 महिनाको इन्फर्मेसन हामीलाई दिएको छ पहिलो वर्षको पहिलो 6 महिनाको इन्फर्मेसन चाहिँ के रहेछ प्रडक्सन युनिट चाहिँ प्रडक्सन कम्प्लिटेड चाहिँ 12,000 छ सेल्स चाहिँ 6,000 छ त्यसको मिनिङ के त यो युनिट भनेको चाहिँ माथि नै त्यो प्रडक्सन युनिट 12,000 सेल्स युनिट 6,000 छ भनेको यो माथिको इन्फर्मेसन केहीलाई पनि कन्सिडर नगर्ने भने 12,000 युनिट प्रडक्सन युनिट र सेल्स युनिट 6,000 छ भने क्लोजिङ स्टक हामीले क्यालकुलेसन गर्नु पर्यो क्लोजिङ स्टक क्यालकुलेसन गर्न हामीले आइहाल्छ त्यो गरौँला हामी त्यसै अल फिक्स कस्ट आर बजेटेड एन्ड इन्कर्ड युनिफर्मली थ्रु आउट द इयर एन्ड अल द कस्ट इन्कर्ड कन्साइड विथ अ बजेट भनिन्छ भनेको यो के हो त भन्दाखेरि जति पनि कस्ट छन् त्यो के हो त वर्षैभरि फिक्स कस्टहरू वर्षैभरि समान रूपमा लाग्छ भनेको त्यसको मिनिङ के हो त भन्दाखेरि यो जुन फिक्स कस्ट छ माथिको 20,000 यो भनेको माथि नै भनिन्छ एनुअल भनिन्छ एक वर्षको विचार हो भने छ महिनाको पनि विचार होइन छ महिनाको हामीले बनाउनु भनिरहेको छ यहाँ माथिको इन्फर्मेसन सर तल हामीले दिएको इन्फर्मेसन हेर्ने भने त्यसै छ महिनामा अटोमेटिक के हो त 20,000 एक वर्षको लागि हो भने छ महिनाको लागि 10,000 भनेर थाहा पाउनु पऱ्यो फेरि यो सेलिङ एक्सपेन्स सेलिङ एन्ड अदर एक्सपेन्सको पनि फिक्स हुन्छ यो 16,000 यो भनेको एक वर्षकै हो त्यसै एक वर्षको 16,000 भने अब हामीले छ महिनाको बनाउनु भनौँ भने के हो छ महिनाको कति हुने 8,000 हुने त्यसरी हामीले बुझ्नु पर्यो त्यस कारणले यो भनेको के हो त अब 10,000 फर 6 मन्थ हामीले बनाउनु चाहिँ 6 मन्थ्सको भनेको छ रेट चाहिँ 6 मन्थ 12 मन्थ्सले केही पनि असर गर्दैन तर फिक्स कस्ट चाहिँ के हो त भन्दाखेरि टाइम पिरियडमा बेसिस हुने भएकोले गर्दाखेरि यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो पनि के हो त 8,000 मात्रै हुने रहेछ 8,000 फर मन्थ यहाँसम्म हामीले हेऱ्यौँ अब यहाँ एउटा इम्पोर्टेन्ट कुरो यो क्वेसनको अलिकति फरक कुरो भए यहाँ छ ओभर एन्ड अन्डर एप्लाइड फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट आर डिफर अन्टिल इयर इन्ड डिफर भनेको रोक्नु अहिले नगर्नु है हतार नगर्नु भनेको त्यो भनेको के हो त हामी एब्जर्सन कस्टिङ बनाउँदाखेरि के गर्छौँ भन्दाखेरि एउटा स्टेप आउँछ जुन स्टेपमा आएर चाहिँ हामी के त ओभर एब्जर्सन भयो कि अन्डर एब्जर्सन हेर्नु पर्ने हुन्छ भनेको थियौँ हामीले यो हेर्ने भने ओभर एन्ड अन्डर एप्लाइड फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भयो ओभर एन्ड अन्डर एब्जर्सन अफ म्यानुफ्याक्चरिङ फिक्स कस्ट चाहिँ आर डिफर अन्टिल इयर इन्ड यसको मिनिङ के हो त भन्दाखेरि डिफर अन्टिल इयर इन्ड भनेको चाहिँ पहिलो 6 महिनाको इन्फर्मेसनमा नै हामीले ओभर अन्डर नगर्नु है एक वर्षकोमा मात्रै गर्नु भनेको हो यो भनेको एक वर्षको हामीले बनाउनु भनेकै छैन पहिलो 6 महिनाको मात्रै इन्फर्मेसन हामीलाई दिएकोले गर्दाखेरि अब हामीले बनाउने एब्जर्सन कस्टिङको इन्कम स्टेटमेन्टमा चाहिँ हुन्छ भने पनि ओभर रेभ्युसन अथवा अन्डर रेभ्युसन नगर्ने त्यही भनेको क्वेसनले ओभर रेभ्युसन अथवा अन्डर रेभ्युसन नगर्नु भनेको अब हामीले यहाँ के भन्छ कम्प्युट द एमाउन्ट अफ फिक्स फ्याक्ट्री कस्ट एप्लाइड टु द प्रोडक्ट ड्युरिङ द फर्स्ट 6 मन्थ्स अन्डर एब्जर्सन कस्टिङ एब्जर्सन कस्टिङ सिस्टममा चाहिँ पहिलो 6 महिनाको लागि फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति हुन्छ भनेर सोधिरहेको छ यो हामीले इन्कम स्टेटमेन्ट बनाउँदै एब्जर्सन कस्टिङको इन्कम स्टेटमेन्ट बनाउँदै हामीले त्यो थाहा पाइहाल्छौँ त्यसलाई हामीले छोडिदिउँ अहिले कम्प्युट द नेट इन्कम अर लस फर 6 मन्थ्स अन्डर एब्जर्सन कस्टिङ भनेको चाहिँ एब्जर्सन कस्टिङमा पहिलो 6 महिनाको लागि चाहिँ फर्स्ट 6 मन्थ्सको लागि चाहिँ इन्कम स्टेटमेन्ट बनाउनु भनेको छ कम्प्युट द नेट इन्कम अर लस फर द फर्स्ट 6 मन्थ्स अन्डर डाइरेक्ट कस्टिङ भनेको भेरिएबल कस्टिङ हो
त्यसै यति जुन इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसनको आधारमा अब हामीले एडजस्टमेन्ट कस्टिङ भेरिएबल कस्टिङ दुईवटाको इन्कम स्टेटमेन्ट बनाउनु पर्यो र यो यहाँ भनेको कुरो चाहिँ त्यो एडजस्टमेन्ट कस्टिङको इन्कम स्टेटमेन्ट बनाउँदा आउँछ यो म्यानुफ्याक्चरिङ फिक्स कस्ट एडजस्टमेन्ट कस्टिङमा छ महिनाको कति हुन्छ भनेर सोधिदिएको छ त्यस कारण त्यसमा हामी जान्छौँ सबभन्दा पहिले यो क्वेसनमा दिएको कुरो चाहिँ हामीले बुझ्नु पर्यो ल त्यसको आधारमा हामीले के थाहा पायौँ सेलिङ प्राइस पर युनिट 8 रहेछ भेरिएबल कस्ट पर युनिटमा म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट पर युनिट 3 रहेछ भेरिएबल सेलिङ एन्ड अदर एक्सपेन्सेस 2 रहेछ फिक्स म्यानुफ्याक्चरिङ कस्ट चाहिँ 20,000 फर इयर फर द इयर 10,000 फर सिक्स मन्थ्स अनि फिक्स म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ फिक्स छ सेलिङ एन्ड अदर फिक्स कस्ट चाहिँ 16,000 पर एनम 8,000 फर सिक्स मन्थ्स भनेको 16,000 डिभाइड बाई 2 गरेको यो छ महिनाको निकाल्नलाई यो एक 12 महिनाको अनि नर्मल क्याप चाहिँ 15,000 युनिट दिएको छ अब हामीले दुईवटा काम गर्नु पर्यो के त भन्दाखेरि क्लोजिङ स्टक क्यालकुलेसन गर्नु पर्यो र एसएफओआर क्यालकुलेसन गर्नु पर्यो दुईवटा काम गर्नु पर्यो एडजस्टमेन्ट कस्टिङ गर्नलाई त त्यो चाहियो नि भेरिएबल कस्टिङलाई पनि हामीलाई क्लोजिङ स्टक त चाहिने हाल्छ यहाँसम्म केही छ कन्फ्युजन भने भनौँ है क्यालकुलेसन अफ क्लोजिङ स्टकमा जाउँ सबभन्दा पहिले यसमा ओपन स्टक युनिट त्यसमा एड गर्छौँ हामी प्रोडक्सन युनिट टोटल आउँछ लेस गर्छौँ हामी सेल्स युनिट सेल्स युनिट त्यसपछि के आउँछ क्लोजिङ क्लोजिङ स्टक युनिट आउँछ हामीलाई यो क्वेसनमा प्रोडक्सन युनिट 12,000 दिएको छ प्रोडक्सन युनिट 12,000 दिएको छ त्यसपछि हामीलाई सेल्स युनिट 6,000 भनेर दिएको छ होइन क्वेसनमै हामीलाई दिएको छ प्रोडक्सन युनिट 12,000 पहिलो छ महिनाको 6,000 क्लोजिङ स्टक भएको छ त्यो आधारमा अब हामीले प्रोडक्सन युनिट दिएको छ 6,000 सेल्स युनिट दिएको छ ओपनिङ पनि दिएको छैन क्लोजिङ पनि दिएको छैन के गर्ने त ओपनिङमा 0 त्यस भए यहाँ 12,000 भयो त्यस भए 6,000 घटाउँदाखेरि क्लोजिङ स्टक कति भयो 6,000 क्वेसनमा ओपन स्टक पनि छैन क्लोजिङ स्टक पनि छैन भने कसरी गर्ने भन्ने कुरा हामीले गरेका थियौँ अब हामी एसएफओआर क्यालकुलेसन गर्छौँ एसएफओआर एसएफओआरको फर्मुला के रहेछ त एक्चुअल मैन्युफैक्चरिंग फिक्स्ड कॉस्ट डिवाइड बाय नॉर्मल कैपेसिटी अब एक्चुअल मैन्युफैक्चरिंग फिक्स्ड कॉस्ट डिवाइड बाय नॉर्मल कैपेसिटी हो एक्चुअल मैन्युफैक्चरिंग फिक्स्ड कॉस्ट हमने देखो एक्चुअल मैन्युफैक्चरिंग फिक्स्ड कॉस्ट कति छ भन्दा 20,000 देखो त्यसपछि नर्मल क्यापेसिटी कति दिएको छ भन्दाखेरि 15,000 युनिट दिएको छ यो आधारमा अब एसएफओआर कति भयो त हेर्नु त यो क्यालकुलेसन गर्नु पर्यो 20,000 डिभाइड बाई 15,000 गर्नु पर्यो अझै होला होइन सकेसम्ममा चाहिँ के हो त यसरी यो रेट आएको छ भनेदेखि सकेसम्म सबै सकिँदैन भने पनि पोइन्ट पछाडि सिक्स डिजिटसम्म राख्ने भन्छ सकेसम्म क्यालकुलेसन गर्दा सबै नै हो सके भन्छु म यसरी पोइन्टमा आउँछ भने चाहिँ अब यति गरिसकेपछि अब हामी के त भन्दाखेरि मैले एब्जर्सन कस्टिङको चाहिँ गर्दा सायद भेरिएबल कस्टिङ हामी गर्न सक्छौँ होला एब्जर्सन कस्टिङको इन्कम स्टेटमेन्ट गरिदिन्छु म
एब्जर्सन कस्टिङको इन्कम स्टेटमेन्ट हामीले हेरौँ. यहाँसम्म हामीलाई फर्मेटमा त्यति समस्या भएन, हामीले गर्न सकिहाल्छौँ. यहाँ हामीलाई प्रोडक्सन युनिट कति रहेछ भन्दा 12,000 युनिट छ. सेल्स युनिट कति छ भन्दा 6,000 छ. सेलिङ प्राइस पर युनिट कति छ भन्दा रुपिज 8 छ. त्यो आधारमा अब हाम्रो सेल्स रेभेन्यू कति आयो त भन्दाखेरि 6,000 × 8 48,000 हो. म्यानुफ्याक्चरिङ सिओजिएस जसलाई हामी प्रोडक्ट कस्ट पनि भन्छौँ. यसभित्र भेरियल म्यानुफ्याक्चरिङ कस्ट एउटा मात्रै छ. भेरियल म्यानुफ्याक्चरिङ कस्ट भित्र पर्ने एउटा मात्रै छ. एट द रेट अफ रुपिस कति हो त भन्दाखेरि 3. एट द रेट अफ रुपिस 3 छ. अनि अर्को म्यानुफ्याक्चरिङ फिक्स कस्ट छ, अर्थात् म्यानुफ्याक्चरिङ फिक्स कस्ट, यसको रेट भर्खर हामीले निकालेका छौँ योभन्दा अगाडि, होइन? रुपिज 1.9. अब हामीले के गर्ने भन्दाखेरि यसले 3 × 12,000 प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्ने हो 36,000. 1.3333 सम्म भएसम्म आइपुग्यौँ भने क्यालकुलेटरमा जति छ सबै होस् त्यसले 12,000 मल्टिप्लाई गर्ने. कति हुन्छ? त्यसो अब हामी यसलाई के भन्छौँ भन्दाखेरि टोटल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स, टोटल म्यानुफ्याक्चरिङ कस्ट भन्छौँ. टोटल म्यानुफ्याक्चरिङ कस्ट भन्छु, यसको रेट पनि टोटल गरौँ. यो 4.33333 भयो. यसको एमाउन्ट पनि जोडौँ, 52,000 भोला हो. अब हामी यसमा के गर्छौँ त भन्दाखेरि ओपनिङ स्टक एड गर्छौँ. एड गर्ने त्यो नलेखेको भए पनि हुन्छ, ओपनिङ स्टक नै छैन. लेस गर्छौँ क्लोजिङ स्टक. क्लोजिङ स्टक लेस गर्दा क्लोजिङ स्टक चाहिँ हाम्रो 6,000 युनिट आएको छ. 6,000 युनिट आएको छ, ओपन स्टक छैन. इन्टु हामीले केले मल्टिप्लाई गर्नुपर्छ, अहिले भर्खरै जोडेर आएको 4. यसले मल्टिप्लाई गर्नु पर्यो. त्यसैले 52,000 ओपन स्टक त छैन, जिरो. क्लोजिङ स्टक चाहिँ कति हुन्छ? 6,000 × 4.33333 कति अरे? 26,000. राम्रो सुनिनँ मैले. 26,000 हो. यसलाई हामीले लेस गर्ने, होइन? यसलाई हामी के भन्छौँ भन्दाखेरि म्यानुफ्याक्चरिङ सिओजिएस बिफोर एडजस्टमेन्ट भन्छ. अब बिफोर एडजस्टमेन्ट भन्छौँ, अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यो 26,000 भयो होला, होइन? अब यसपछि हामीले गर्ने भने एब्जर्सन कस्टमा के हो त, ओभर एब्जर्सन अन्डर एब्जर्सन गर्नुपर्ने हो कि नि त. ओभर एब्जर्सन हो कि अन्डर एब्जर्सन भयो त्यो हामीले हेर्नुपर्छ. हामीले म्यानुफ्याक्चरिङ फिक्स कस्ट कति लेख्यौँ? 16,000 लेख्यौँ. हामीले यो 6 महिनाको इन्फर्मको आधार गर्छौँ. हामीले 6 महिनाको इन्फर्मको आधारमा म्यानुफ्याक्चरिङ फिक्स कस्ट 16,000 लेख्यौँ. तर हामीलाई दिएको फिक्स कस्ट कति हो भन्दा 20,000 हो एक वर्षको. 6 महिनाको त 10,000 हो नि. 6 महिनाको 10,000 हो, हामीले लेख्यौँ 16,000. हामीले लेखेको धेरै भयो, त्यस कारणले लेस गर्नु पर्थ्यो ओभर एब्जर्सन अफ म्यानुफ्याक्चरिङ फिक्स कस्ट. तर क्वेसनले के भनेछ, यहाँ आएर के भनेछ क्वेसनमा, ओभर एन्ड अन्डर एप्लाइड फिक्स म्यानुफ्याक्चरिङ कस्ट आर डिफर अन्टिल इयर इन. वर्ष नसकिन्जेलसम्म 6 महिनाको इन्फर्मेसनमा नै ओभर अन्डर नगर्नु है भनेछ. त्यस कारणले अब हामी के गर्छौँ भन्दा यो बिफोर आफ्टर भन्दैनौँ, यहाँ ओभर अन्डर नै गर्दैनौँ हामी यो क्वेसनमा. त्यस भए सिधै के हो त, यो बी हो. एडजस्टमेन्ट पनि त हटाउनु पर्यो. ओभर र अन्डर हामीले नगर्ने भयो, हुन्छ भन्ने हामीलाई थाहा छ तर नगर्ने, किनभने क्वेसनको इन्स्ट्रक्सनै त्यही छ. त्यस कारणले म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड यसलाई बिफोर आफ्टर भन्नै परेन.
यही हो है यो क्वेशनको नयाँ कुरो भनेको यही नै हो त्यसै यसलाई हामी के भन्छौँ भन्दाखेरि ग्रस ग्रस मार्जिन भन्छौँ बाइस हजार हामी अब एब्जर्सन कस्टिङ गर्छौँ अब यसमा हामी के गर्छौँ लेस गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन अदर एक्सपेन्सेस हेरिङमा जे लेखे पनि केही फरक पर्दैन योभित्र के पर्छ त भन्दाखेरि एउटा भेरिएबल सेलिङ पर्छ यसको एट द रेट अघि रेट हामी निकाल्छौँ एट द रेट अफ रुपिस टू यसले के फरक पर्यो यसले मल्टिप्लाई केलाई गर्ने हो भन्दाखेरि सेल्स युनिटलाई गर्ने हो सेल्स युनिटमा 6000 छ 6000 इन्टु टू गर्दा 12000 भयो त्यसमा अर्को फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेसन पनि छ सेलिङ एन्ड यो एमाउन्ट हामीलाई अघि नै दिएकै छ कि 8000 हो भेरी गुड यो गर्दाखेरि हाम्रो के हो त भन्दाखेरि यो 20000 भयो त्यसो हाम्रो नेट इन्कम 2000 यसरी हो एडजस्टमेन्ट कस्टिङको इन्कम स्टेटमेन्ट हामीले क्यालकुलेसन गरिसक्यौँ यसमा हामी हेरौँ यसमा भेरिएबल कस्टिङको पनि इन्कम स्टेटमेन्ट बनाउनु भएको छ ल अब भेरिएबल कस्टिङ गरिदिनु पर्छ पर्छ भने गरिदिन्छु भेरिएबल कस्टिङको गरिदिनु पर्छ यसको भेरिएबल कस्टिङमा त ओभर अन्डर पुरै हुँदैन त्यस कारणले भेरिएबल कस्टिङमा खासै त्यस्तो प्रब्लम हुँदैन इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ अब यसमा के हुँदैन त म्यानुफ्याक्चरिङ फिक्स कस्ट नै हुँदैन म्यानुफ्याक्चरिङ फिक्स कस्ट नहुने भएकोले गर्दा झन् सहिलो भयो त्यसै यो एउटा जोडिरहनु पर्ने आवश्यकता पनि परेन डाइरेक्ट के गरिदिँदा हुन्छ भन्दाखेरि क्लोजिङ स्टक लेस गरिदिँदा हुन्छ ओपन स्टक पनि छैन ओपन स्टक छैन भने नराख्दा पनि भयो सिक्स थाउजन्ड त 6000 हो यहाँनिर कतिले मल्टिप्लाई गर्ने भन्दा थ्रीले मल्टिप्लाई यो भनेको के हो त 18000 माइनस गर्नुपर्ने भयो त्यसो भए अब यो म्यानुफ्याक्चरिङ यसलाई भेरिएबल म्यानुफ्याक्चरिङ भन्छौँ अगाडि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड सोल बिफोर एडजस्टमेन्ट आफ्टर एडजस्टमेन्ट भन्नै परेन कस्ट अफ गुड सोल यो बी भयो अनि यसमा 18000 नै बाँकी रह्यो होला होइन त्यसै ग्रस कन्डिसन मार्जिन ग्रस कन्डिसन मार्जिन 30000
एउटै मात्रै भएछ यहाँ देखाइरहनु जरुरी पनि भएन यो भनेको 12,000 भयो त्यसै यो भने के हो नेट नेट कन्डिसन मार्जिन यो भने कति भयो 18,000 भयो होइन अब यसमा हामी के गर्छौँ अब लेस फिक्स गर्छौँ फिक्स कस्ट भित्र के गर्छौँ त भन्दाखेरि म्यानुफ्याक्चरिङ पनि नन म्यानुफ्याक्चरिङ पनि म्यानुफ्याक्चरिङ फिक्स कस्ट र सेलिङ एन्ड फिक्स कस्ट म्यानुफ्याक्चरिङ फिक्स कस्ट 10,000 राख्नु पर्यो छ महिनाको हो नि त हामीले गर्नु पर्यो अनि यहाँ 8,000 राख्नु पर्यो यो भनेको कति हुने भयो त भन्दाखेरि 18,000 नै भयो जस्तो लाग्यो हो त्यसो नेट इन्कम कति आयो त 2,000 ए जेरो भयो भेरियल कस्टिङ त सहिलो छ केही छैन यसमा यहाँसम्म केही छ भने भनौँ हामीले नम्बर सिक्स गऱ्यौँ एउटा कुरो क्वेसनमा भने एउटा कुरोको बारेमा चाहिँ मैले डिस्कस गरिनँ छु म त्यसलाई रिपिट गर्छु क्वेसनमा हामीलाई नम्बर एमा भनेको हेर्नु त कम्प्युट द एमाउन्ट अफ फ्याक्ट्री फिक्स कस्ट एप्लाई टु द प्रोडक्ट ड्युरिङ द फर्स्ट सिक्स मन्थ्स अन्डर एब्जर्सन कस्टिङ भनिन्छ नि एब्जर्सन कस्टिङमा पहिलो छ महिनाको इन्कम स्टेटमेन्ट बनाउँदाखेरि म्यानुफ्याक्चरिङ फिक्स कस्ट कति लेखिन्छ भनेर सोधिरहेको छ त्यो भनेको हामीले इन्कम स्टेटमेन्टमै यो राखिसकेको छौँ त्यस कारणले इन्कम स्टेटमेन्ट त म्यानुफ्याक्चरिङ फिक्स कस्ट एब्जर्सन कस्टिङमा यो सबै छ महिनाको हो कति लेखिन्छ 16,000 त्यस कारणले यसले सोधेको क्वेसन नम्बर वानको एन्सर चाहिँ यो हो 16,000 हो त्यस कारणले हामीले यहाँ क्वेसनमा के सोधेको छ भन्दाखेरि एमाउन्ट अफ फिक्स्ड फ्याक्ट्री एप्लाइड ड्युरिङ द सिक्स मन्थ्स अन्डर एब्जर्सन कस्टिङ इक्वल्स टु हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसैमा देयरफोर एमाउन्ट अफ फिक्स्ड फ्याक्ट्री कस्ट एप्लाइड टु द प्रोडक्ट ड्युरिङ द फर्स्ट सिक्स मन्थ्स इक्वल्स टु रुपिज कति रहेछ त भन्दाखेरि 16,000 यसरी त्यो भित्र हामीले इन्कम स्टेटमेन्ट क्वेसनले नभनेको भए पनि हामीले त्यो क्यालकुलेसन गरेर निकाल्ने नै थियौँ र क्वेसनले सोधेको छ भने त्यो कुरो यसरी लेख्थ्यो भने सहिलो हुन्छ यो भने त्यही 16,000 हो क्वेसनले नम्बर एमा सोधेको छ नि एमा सोधेको कुरो यो बीको कुरो यो इन्कम स्टेटमेन्ट अन्डर भेरियबल कस्टिङ सरी एब्जर्सन कस्टिङ बीको यो हो रिक्वायर नम्बर बीको अनि यो सीको ल यसमा यहाँसम्म केही छ भने भन्नु मदन भाइ के छ यहाँसम्म ल यहाँसम्म छैन भने अब हामी चाहिँ योभन्दा पछाडिका क्वेसनहरूमा चाहिँ लिफो फिफोको कुरो छ त्यस कारण लिफो फिफोको कुरो चाहिँ यहाँ कसरी आउँछ त भन्ने कुरो हो एब्जर्सन कस्टिङ भेरियबल कस्टिङमा कसरी आउँछ कुन सिचुएसनमा लिफो र फिफोको कुरो आउँछ यो क्वेसनमा लिफो र फिफोको आउँछ कि आउँदैन यस्तो क्वेसनमा भन्ने कुरो पनि हामी हेर्छौँ त्यो डिस्कस गर्छौँ यो क्वेसनमा क्वेसन लिफो फिफो भनेको थियो भने त्यसले केही पनि अर्थ राख्दैन थियो त्यस कारण कस्तो अवस्थामा चाहिँ लिफो र फिफो कुरो आउँछ त त्यो कुरो हामीले सबभन्दा पहिले बुझ्नुपर्ने हुन्छ त्यस कारण लिफो भनेको के रहेछ त अथवा फिफो भनेको एफआई एफओ भनेको
फर्स्ट इन फर्स्ट अर्डर फर्स्ट इन फर्स्ट आउट हो लिफो भनेको लास्ट इन फर्स्ट आउट भनेको हाम्रो अर्गनाइजेसनभित्र सामान आउँदाखेरि फर्स्टमा आएकोलाई चाहिँ आउट भनेको सेल्स हो आउटको मिनिङ के हो भन्दाखेरि यो सेल्स हो सेल्स गर्दाखेरि आउट भनेको सेल्स हो इन भनेको हामीसँग केमा केबाट सामान हामी सामान सेल्स गर्छौँ अघि हाम्रो यो थियो नि हाम्रो क्लोजिङ स्टक क्यालकुलेसन गर्दाखेरि यो इन हो हामीसँग भएका सामान इन हो यो दुइटा जोडेर टोटल जुन आयो त्यसबाट हामीले आउट भनेको यो आउट हो यो माथिको दुइटै के हो इन हो हामीसँग भएका सामान भनेको के हो यो इन हो यो दुइटा इन हो र यो सेल्स भनेको चाहिँ आउट हो त्यसै हाम्रो क्लोजिङ स्टकमा भएको 6,000 युनिट चाहिँ कहाँबाट आएको हो भन्ने कुरो थाहा पाउनलाई हो कि हाम्रो फिफो मेथड भनेको त्यस कारणले यो फर्स्ट इन फर्स्ट आउट भनेको हामीसँग भएको ओपन स्टकको सामान र प्रडक्सनको सामान चाहिँ इन हो त्योमध्ये हामीले सामान सेल्स गर्दाखेरि चाहिँ कुनबाट सेल्स गर्ने फर्स्ट इन फर्स्ट आउटमा पहिले ओपन स्टकको सामान फर्स्टको अनि त्यसपछि प्रडक्सनको हो त्यसरी बुझ्नुपर्ने हुन्छ त्यसरी हामीले सेल्स गर्दाखेरि कुनलाई पहिले प्रायोरिटीमा राख्ने भन्दाखेरि पहिलेको सामान पहिले सेल्स गर्ने यो अनि लास्ट इन फर्स्ट आउट भनेको चाहिँ यसले चाहिँ के गर्छ भन्दा लास्टको सामान भनेको पहिले सेल्स गर्ने भने त्यसमा हामी जान्छौँ मिनिङ भनेको आउट गर्ने भनेको सेल्स गर्ने हो त्यसै यसले के गर्छ त आउट भइसकेपछि चाहिँ हाम्रो क्लोजिङ स्टकमा सामान कति छ त भनेर थाहा पाउनलाई चाहिँ यो चाहिँ क्लोजिङ स्टक चाहिँ केबाट छ त क्लोजिङ स्टक कसरी आयो त योबाट चाहिँ आउट अफ ओपन स्टक हो कि आउट अफ करेन्ट इयर प्रडक्सन हो यति कुरो हामीले थाहा पाउनु पर्ने हुन्छ आउट अफ ओपन स्टक र आउट अफ प्रडक्सन युनिट मध्ये कुनबाट हो भन्ने थाहा पाउनु पर्ने हुन्छ त्यस कारणले अहिले यसमा त्यस्तो केही बुझ्नुपर्ने कुरो छैन मैले त्यस्तो बुझाएको पनि छैन मध्येको फर्स्ट इन फर्स्ट आउट भनेको इन भनेको चाहिँ ओपन स्टक र प्रडक्सन हो भने त्यो ओपन स्टक र प्रडक्सनमध्ये कुन फर्स्ट कुन पछिल्लो त्यो हामीले हेर्छौँ अनि आउट भनेको सेल्स हो त्यति हामीले बुझाउँ यसमा अहिले लास्ट इन फर्स्ट आउट त्यो त्यसलाई हामी दुइटैमा हामी हेर्छौँ त्यसो हे क्यालकुलेसन अफ क्लोजिङ स्टकको जुन फर्मेट छ त्यसैबाट म गएँ सबभन्दा पहिले के हुन्छ ओपन स्टक हुन्छ त्यसपछि के हुन्छ एड गर्छौँ हामी प्रडक्सन युनिट गर्छौँ त्यसपछि हामी के गर्छौँ भन्दाखेरि टोटल आउँछ क्लोजिङ स्टक हामी निकाल्नु पर्ने हुन्छ क्लोजिङ स्टक निकाल्दाखेरि टोटलमा हामीले सेल्स घटाएपछि आउँछ एकछिनको लागि मैले भने हामीसँग ओपन स्टक 10,000 थियो हामीसँग सामान सुरुमै 10,000 युनिट थियो हामीले के गर्यौँ भन्दा 20,000 युनिट प्रडक्सन पनि गऱ्यौँ हामीले हामीसँग सामान चाहिँ 30,000 युनिट सामान भएको थियो यो कोभिडले गर्दाखेरि त्यत्रो हाम्रो पसल खोल्नै पाएको छैन त्यस कारणले हाम्रो सामान चाहिँ के हो त भन्दाखेरि 8,000 भएछ 8,000 युनिट मात्रै सामान छ क्लोजिङ स्टकमा त्यसै हाम्रो सरी सेल्स चाहिँ 8,000 मात्रै ल 8,000 नभन 18,000 भनौँ न 18,000 सेल्स भएछ ल भने अब हाम्रो क्लोजिङ स्टकमा कति बाँकी रह्यो त 12,000 बाँकी रह्यो हो अब हामीले के बुझ्नु पर्यो त हामीसँग इन भएको सामान भनेको यो दुइटा हो इन भनेको यो दुइटा हो यो इनमा चाहिँ ओपन स्टक फर्स्टको हो अनि यो लास्टको हामीसँग भएको जम्मा 30,000 सामानमध्ये पहिलो सामान 10,000 ओपन स्टक हो किनभने ओपन स्टक भने त यो वर्षकै होइन अघिल्लो वर्षको हो
प्रश्नमा चाहिँ यो वर्षको हो, त्यस कारणले हामीसँग 30,000 सामान जुन छ त्यो 30,000 सामानमा ओपनिङ स्टकबाट 10,000 छ, त्यो भनेको फर्स्टको हो। अनि यो वर्ष हामीले प्रदर्शन गऱ्यौँ, त्यो दुईवटा मध्ये फर्स्टको ओपनिङ स्टक हो, लास्टको प्रदर्शन हो। अब हामीले सामान सेल्स गर्नु पर्यो, सामान सेल्स गर्दाखेरि 18,000 हामीले सामान सेल्स गर्दाखेरि हामीले फिफो हो भने के हुन्छ त? फिफोको मिनिङ के हो अरे? फर्स्टको सामान पहिले सक्ने, त्यसले पुगेन भने लास्टको चलाउने भन्ने त हो नि, होइन? त्यो फिफो मेथडमा हामीले 18,000 सामान सेल्स गर्दा के गर्छौँ भन्दाखेरि, यो 18,000 हामीले सेल्स गर्ने बेलामा हामीले के गर्छौँ भन्दाखेरि, फिफो भने फर्स्टको भनेको फिफोमा 10,000 हामीले सामान नसकिकन हामीले अर्को चलाउन मिल्दैन। फिफोमा 10,000 यसबाट चलाउँछौँ र पुगेन कति त 8,000 यसबाट पुगेन चलाउँछौँ हामी। यो बुझ्नु पर्यो, एकदमै हामीले ध्यान दिनुपर्ने बुझ्नुपर्ने कुरो यो छ। मैले यहाँ प्रयास गर्छु नबुझे भनौँ पनि, हामीसँग ओपनिङ स्टक भनेको अघिल्लो वर्ष प्रडक्सन भएर बाँकी रहेको अघिल्लो वर्षको क्लोजिङ स्टक हो, 10,000 युनिट थियो। यो वर्ष 20,000 प्रडक्सन गऱ्यौँ, हामीसँग 30,000 सामान थियो। त्यो 30,000 सामानमध्ये यो प्रडक्सन चाहिँ पछिल्लो हो, ओपन स्टक चाहिँ अघिल्लै वर्षको प्रडक्सन हो, त्यसकारण त्यो फर्स्टको। त्यसकारण त्यो दुईवटामध्ये कुन पहिलो कुन पछिल्लो भनेको हो, फर्स्ट र लास्ट भन्ने। त्यसो भए हामीले फिफो मेथडमा हामीले बेच्नुपर्ने सामान त 18,000 युनिट हो। 18,000 युनिट सामान बेच्दाखेरि पहिले के गर्छौँ भन्दाखेरि 10,000 चलाउँछौँ, किनभने फर्स्ट इन फर्स्ट आउटको मिनिङ नै के हो त, पहिलो सामान 10,000 पुगेन भने मात्रै हामीले के गर्छौँ, यो 20,000 चलाउँछौँ। 10,000 हामीले चलायौँ, 10,000 पुगेन भने नपुगेको चाहिँ यसबाट चलाउँछौँ, त्यसलाई हामी फिफो भन्छौँ। त्यसै हाम्रो यो क्लोजिङ स्टकमा 12,000 युनिट कहाँबाट हो, कुन सामान हो? 10,000 सामान छ छैन सर, फ्रम ओपनिङ स्टक 0 र फ्रम करेन्ट इयर प्रडक्सन भने है, मैले करेन्ट इयर प्रडक्सनबाट कहाँ गयो, सिवाई भनेको करेन्ट इयर लेखेको है, करेन्ट इयर प्रडक्सनबाट कति सामान छ त भन्दाखेरि सबै 12,000 हो। यो कुरो हामीले बुझ्नु पर्यो, ओपन स्टकबाट सामान छैन, किनभने ओपन स्टकको 10,000 सबै सकियो, अनि नपुगेको 8,000 पनि हामीले प्रडक्सन युनिटबाट चलायौँ। त्यस कारणले हाम्रो क्लोजिङ स्टकमा जुन 12,000 युनिट सामान छ त्यो सबै कहाँबाट रहेछ भन्दाखेरि करेन्ट इयर प्रडक्सन यो 20,000 मध्येको सामान हो भनेर बुझ्नु पर्यो फिफोमा। यो बुझ्यो भने त्यसलाई अझै क्लियर गर्न चाहिँ के त लिफोले हेल्प गर्छ, एकदमै यो इम्पोर्टेन्ट छ है, इक्जाममा आएको पनि छ, 2018 इक्जाममा आएको पनि छ, कन्सेप्ट बुझ्यो भनेदेखि एकदम सहिलो छ, यो गाह्रो छैन पनि। कन्सेप्ट बुझेन भने चाहिँ अनि पहिले पढाएको भन्दा त फरक रहेछ, पहिले पढाएको सरले त बुझाउनु भएको थियो, यो सरले बुझाउनु भएन भन्ने कुरा आउन सक्छ, त्यस कारणले एकदम ध्यान दिउँ। लिफो, लिफोको मिनिङ के हो, लास्ट इन फर्स्ट आउट, यो दुईवटा मध्ये कुनको लास्ट हो, पछिल्लो हो नि, यो विचार हो नि, यसलाई पहिले चलाउने हो भनेको लिफोको मिनिङ। लिफोमा पहिले विचारबाट चाहिँ सामान सेल्स गर्ने, यसले पुगेन भने मात्रै ओपन स्टकको चलाउने, त्यसलाई हामी के हो त लिफो मेथड भन्छौँ। त्यसो भए हामीले बेच्नुपर्ने 18,000 युनिट सामान, 18,000 युनिट सामान बेच्ने बेला हामी लिफो मेथड युज गर्छौँ भने चाहिँ के गर्नुपर्छ, यो पहिले 20,000 सामान चलाउँछौँ। यो त्यसो भए हामीले यहाँ सेल्स गर्दाखेरि के हो त, यो 20,000 मध्येबाट 18,000 पहिले बेचिहाल्छौँ सिवाई प्रडक्सनबाट, अनि हामीले पुगेन भने मात्रै ओपन स्टकबाट चलाउने, ओपन स्टकबाट चलाउनै पऱ्यो नि, किनभने करेन्ट इयर प्रडक्सनबाट पुगेर अझै बाँकी छ, त्यस कारणले यो ओपन स्टकबाट चाहिँ 0 हामीले युज नै गर्नु परेन। त्यसै हाम्रो क्लोजिङ स्टकमा सामान चाहिँ जुन 12,000 त 12,000 नै हो, 12,000 सामान कहाँबाट छ भन्दाखेरि 2,000 चाहिँ फ्रम करेन्ट इयर प्रडक्सन छ र ओपन स्टकको 10,000 त छोकै छैन, फ्रम ओपन स्टक छ। यो हामीले बुझ्नु पर्यो, फिफो र लिफोमा हामीले यति कुरो चाहिँ हामीले देख्नु बुझ्नु पर्यो कि क्लोजिङ स्टकमा भएको सामान त फिफो भए पनि लिफो भए पनि 12,000 नै हो, तर त्यो 12,000 सामान चाहिँ कुन ओपन स्टकबाट, कति ओपन स्टकबाट छ, कति करेन्ट इयर प्रडक्सनबाट छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। कन्सेप्टको लागि हो, अनि हामीले प्रब्लम गरेर कसरी गर्ने भन्ने कुरो म फेरि सिकाउँछु।
अघि मैले लेख्दा अरे 10,000 लेखेको थिएँ अनि यहाँ 20,000 लेखेको थिएँ, यहाँ 30,000 हामीसँग भएको थियो अनि हामीसँग यहाँ सरी तिस हजार यहाँ भएको थियो, त्यो मध्ये 8,000 मात्रै लेखेको थिएँ मैले, लेखिहालेँ तर पछाडि सच्याएँ मैले। त्यस्तो हो भने कति भयो त भन्दाखेरि 22,000 युनिट क्लोजिङ स्टकमा सामान छ नि होइन, कोभिडले गर्दाखेरि हाम्रो के त बेच्न सकिन्छ भनेको लकडाउन गरिदिएको सरकारले, 8,000 मात्रै बेच्यो। त्यस्तो हो भने के होला त, यहाँ पनि त्यही हो, ओपनिङ स्टक यो फर्स्टको सामान हो, यो भनेको लास्टको। अब फिफो मेथड हो भने हामीले 8,000 युनिट सामान बेच्दाखेरि फिफो मेथड कहाँबाट बेच्छौँ ल भनौँ, ओपनिङ स्टकबाट। यस भेरी गुड, ओपन स्टकबाट बेच्यौँ, त्यस कारणले 8,000 हामीले बेच्यौँ आउट अफ ओपन स्टकबाट बेच्यौँ। त्यसो अब हामीसँग क्लोजिङ स्टकमा सामान कति बाँकी रह्यो त, बाँकी त 22,000 हो, तर त्यो 22,000 के हो त 10,000 8,000 ओपन स्टकबाट 2,000 सामान छ, 2,000 आउट अफ ओपन स्टक छ, र प्लस करेन्ट इयरको प्रोडक्सन 20,000 त छोकै छैन हामीले, 20,000 आउट अफ करेन्ट इयर प्रोडक्सन हो। यस्तो पनि हुनसक्छ फिफो मेथडमा पनि ओपन स्टक र करेन्ट इयर प्रोडक्सन भयो। लिफो हो भने के होला त, हेर्नु त लिफो हो भने पनि हामीले बेच्ने त 8,000 युनिट हो, 8,000 युनिट लिफोमा कहाँबाट बेच्छौँ भन्दाखेरि यो प्रोडक्सनबाट 20,000 मध्येबाट बेच्छौँ, त्यस कारणले हामीले बेच्ने 8,000 युनिट नै हो, तर यो कहाँबाट हो त करेन्ट इयर आउट अफ करेन्ट इयर प्रोडक्सन हो। त्यसो अब हाम्रो क्लोजिङ स्टकमा सामान जुन बाँकी रह्यो नि 22,000 युनिट सामान बाँकी रह्यो नि, यसबाट 20,000 8,000 मात्रैको 12,000 आउट अफ करेन्ट इयर प्रोडक्सन छ, प्लस ओपन स्टकको 10,000 छोकै छैन हामीले, ओपन स्टकबाट 10,000 युनिट सामान छ हो, यसरी हामीले छुट्याउन सक्नुपर्छ, छुट्याउनु पर्ने हुन्छ, अनि मात्रै हामीले के त एब्जर्सन कस्टिङ भेरियल कस्टिङमा इन्कम स्टेटमेन्ट बनाउन सक्छौँ। यो चाहिँ फिफो लिफोको कन्सेप्ट भयो, फिफो लिफोमा हाम्रो क्लोजिङ स्टकमा भएको सामान चाहिँ ओपन स्टकबाट कसरी आउँदो रहेछ, ओपन स्टकको सामान कसरी बाँकी रहँदो रहेछ क्लोजिङ स्टकमा। अब यसको इम्प्लिमेन्टेसन युज चाहिँ कहाँ हुन्छ भन्दाखेरि हामीले एब्जर्सन कस्टिङ भेरियल कस्टिङमा इन्कम स्टेटमेन्ट बनाउँदाखेरि एड गर्छौँ ओपन स्टक एउटा स्टेपमा पुगेपछि, लेस गर्छौँ क्लोजिङ स्टक, हामीलाई याद छ नि होइन, ओपन स्टक एड गर्ने क्लोजिङ स्टक लेस गर्ने गर्छौँ नि हो। अहिलेसम्म हामीले गरिरहेको के हो, ओपन स्टक र क्लोजिङ स्टकको रेट चाहिँ एउटै हुन्थ्यो, एउटै हुन्थ्यो, तर यसमा फरक हुन्छ। अब भनेको अब म अगाडिको क्वेसनमा जान्छु, अगाडिकोतिरको क्वेसनमा म जान्छु, जस्तै ए अहिलेकै क्वेसनमा पनि हेर्ने हो भने हामीले एब्जर्सन कस्टिङ भेरियल कस्टिङ गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि यो 3 र यो 1.33 गरेर 4.3333 गर्यौँ नि हो, यो रेटले नै ओपन स्टक छ भने ओपन स्टकलाई पनि त्यही रेटले मल्टिप्लाई गर्ने, क्लोजिङ स्टकलाई पनि त्यही रेटले मल्टिप्लाई गर्ने गरिरहेका छौँ हामीले अहिलेसम्म। योभन्दा अगाडिका क्वेसनसम्म अर्थात् प्रब्लम नम्बर 6 हामीले त्यसै गरिरहेका थियौँ। त्यो चाहिँ के हो त भन्दाखेरि हिजो मैले एउटा कुन क्वेसनमा हो त्यो पनि त्यसमा पनि भनेको थिएँ, अहिलेसम्मको एजम्सन चाहिँ के हो त भन्दाखेरि अघिल्लो वर्ष प्रोडक्सन गर्दा जुन रेट थियो अहिलेको वर्षको प्रोडक्सन गर्दाको रेट पनि सेम छ भन्ने एजम्सनमा, करेन्ट इयरको रेट र लास्ट इयरको रेट चाहिँ सेम छ भन्ने हो। तर हामीलाई क्वेसनले के भनिदिएको हुन्छ भन्दाखेरि अघिल्लो वर्ष जुन ओपन स्टक छ यो ओपन स्टक त अघिल्लो वर्षको त्यसको रेट चाहिँ अर्कै हो भनिदिएको हुन्छ कि, त्योभन्दा यो अहिलेको रेटभन्दा डिफ्रेन्ट हुन्छ भन्छ, भने डिफ्रेन्ट हुन्छ भने त अघिल्लो वर्षको रेट मानिलिउँ 2 र अघिल्लो वर्ष चाहिँ मानिलिउँ यो चाहिँ 2 रहेछ अनि यो चाहिँ 1 रहेछ भने त अघिल्लो वर्षको रेट त कति रहेछ त 3 रहेछ नि, त्यसै यहाँ ओपन स्टक मानिलिउँ सपोज 2,000 रहेछ भने हामीले के गर्नुपर्छ भन्दा यसलाई चाहिँ ओपन स्टकलाई चाहिँ रुपिस अघिल्लो वर्षको रेटले नै मल्टिप्लाई गर्नुपर्छ, अनि हामीले क्लोजिङ स्टकको सामानलाई मल्टिप्लाई गर्ने बेलामा चाहिँ ओपन स्टकबाट कति सामान छ, ओपन स्टकको सामान हाम्रो क्लोजिङ स्टकमा अझै छ भने यो 3 ओपन स्टकलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ हो। लिफो र फिफोको कुरो हामीलाई यहाँ आएर डिफेन्ड गर्छ, यहाँ यो स्टेपमा आएर चाहिँ डिफेन्ड हुने हुन्छ, लिफो फिफोले डिफेन्ड हुने भएको, अरू माथि तल सबै सेम हो, योभन्दा माथि पनि केही फरक पर्दैन, योभन्दा तल पनि केही फरक पर्दैन। अब हामीले लिफो फिफो भने के हो,
त्यसले क्लोजिङ स्टकमा चाहिँ ओपन स्टकबाट कति हुँदो रहेछ, करेन्ट इयर प्रोडक्सनबाट कति हुँदो रहेछ भनेर चाहिँ छुट्याउन जान्ने भयौँ हामीले। अगाडि मैले इक्जाम्पल दिएँ। अब त्यो कारणले हाम्रो एडजस्टमेन्ट कस्टिङ इन्कम स्टेटमेन्ट र भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट बनाउने बेलामा कहाँनिर असर गर्छ भन्ने कुरो चाहिँ यो स्टेपमा आएर चाहिँ असर गर्छ। हो अब त्यसलाई चाहिँ हामीले कसरी बनाउने भन्ने कुरो चाहिँ अब म आज त हामीसँग करिब 8 मिनट्स टाइम बाँकी छ, त्यही पनि हामी यसमा भ्याइँदैन पनि एउटा क्वेसन गर्नलाई, त्यस कारण आज गर्दैनौँ मात्रै। आज चाहिँ हामीले के हो त फिफो लिफो भनेको के रहेछ त्यो पनि हामीले बुझ्यौँ, र त्यसले कस्तो सिचुएसनमा भनेको ओपन स्टकको रेट चाहिँ फरक, यो वर्षको प्रोडक्सनको रेट चाहिँ फरक छ भने मात्रै लिफो र फिफोको कुरा आउँछ। यदि ओपन स्टकको रेट नै दिएको छैन भने हामी के गर्छौँ, अघि यो वर्षको रेट जे छ ओपनिङको पनि त्यही छ भनेर चाहिँ हामीले गरिरहेको छौँ। हो त्यस्तो केसमा लिफो र फिफोको कुनै अर्थ छैन, त्यो केसमा पनि लिफो फिफो त हुन्छ तर लिफो फिफोले केही पनि असर गर्दैन। जब अघिल्लो वर्षको ओपन स्टकको रेट फरक छ र यो वर्षको करेन्ट इयरको रेट फरक छ भने त्यस्तो अवस्थामा मात्रै लिफो र फिफोको कुरा आउँछ। मैले अझ अब एउटा नयाँ कुरो फेरि भने, यदि क्वेसनले केही भनेको छैन भने फिफो मेथड भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। जब ओपन स्टकको रेट चाहिँ जुन दिएको छ हाम्रो करेन्ट इयरको रेट चाहिँ फरक आयो भने, फरक दिएको छ भने त्यस्तो अवस्थामा क्वेसन साइलेन्ट छ, फिफो लिफो केही भनेको छैन भने हामीले आफूले के हो त फिफो मेथड अनुसार गर्नुपर्ने हुन्छ। र फिफो मेथड अनुसार चाहिँ हाम्रो क्लोजिङ स्टकमा भएको युनिट चाहिँ ओपन स्टकबाट पनि छ कि छैन कि त्यो चेक गर्नुपर्छ अघिको हाम्रो इक्जाम्पल अनुसार यसरी। र फिफो मेथडबाट ओपन स्टकबाट पनि यसरी सामान छ क्लोजिङ स्टकमा भने चाहिँ हामीले के त क्लोजिङ स्टकको भ्यालुएसन गर्ने केसमा हामीले अलिकति फरक हुन्छ। त्यो एउटा क्वेसन मैले गरिदिएँ भने एकदम बुझिहालिन्छ, त्यस्तो समस्याको कुरो छैन। ल आज चाहिँ हामी यति नै गर्छौँ, हामीसँग करिब 7 मिनट्स टाइम बाँकी छ, केही कन्फ्युज भएको कुराहरू हामी डिस्कस गर्छौँ, एटेन्डेन्स लिन्छौँ र आजको क्लास सक्छौँ। सायद केही छैन जस्तो छ।